इंद्रेणी मरुँदा नि सोच्दिहौ धौ होला सोच्दिहौ धौ होला माथिबाटै देखेकी छौ होला तिम्रै जलको तिम्रै तिर्सना। हे मेरो हजुर भुल्थेँ र किन भुल्थेँ र किन आकाशबाणी सुनाउँछु दिनदिन तिम्रै जलको तिम्रै तिर्सना। हे अरे आखिर मै दुखी भएसी के गरम त छोडेर गएसी तिम्रै जलको तिम्रै तिर्सना। हे पुग्दो रहन्छ सोचेको देखेको सोचेको देखेको मेटिँदैन भावीले लेखेको तिम्रै जलको तिम्रै तिर्सना।
राई झुमाका सन्तान हामी राई झुमाका सन्तान हामी पश्चिमका चेला राई झुमाका सन्तान हामी राई झुमाका सन्तान हामी राई झुमाका सन्तान हामी पश्चिमका चेला राई झुमाका सन्तान हामी हाम्रै ठाउँको संस्कृति हो हाम्रै ठाउँको संस्कृति हो गौरा पर्व मेला हाम्रै ठाउँको संस्कृति हो हाम्रै ठाउँको संस्कृति हो हाम्रै ठाउँको संस्कृति हो गौरा पर्व मेला हाम्रै ठाउँको संस्कृति हो ए हजुर मङ्गलगढी चोकमा आउनु सुर्खेत आउने भया ए माया लाउने भया देउती बजाइ घुम्न जाम्ला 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 छत्रसाई र रेखा जोशीले गाउनु भएको छत्रसाईकै शब्द सङ्गीत रहेको निकै प्रिय गीत केला पाक्या पलातामा खगेन्द्र नेउपानेलाई पनि जोरदार ताली दिएर सम्मान गर्दछौँ जसले छत्रसाईको यात्रामा धेरै ठुलो योगदान गर्नुभएको छ र यतिखेर भने छत्रसाई कृष्ण बजगाई र इन्द्राणीका सिंहको टिमले गाउँदा तपाईँ संसारभरि हिमालय टेलिभिजन र इन्द्राणी.com युट्युब मार्फत हेर्नुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्राणी उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान इन्द्राणी जस्ताको तस्तै आज पनि तपाईँ हिमालय टेलिभिजनबाट हो भने रिमोट कन्ट्रोल हातमा लिएर अलि टाँठो टाँठो लगाउँदै बसिराख्नु भएको छ र इन्द्राणी.com युट्युब हो भने सेयर गर्ने तयारीमा सेयर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला बोस्टन लोक सोसियलिस्ट समूह इन्द्राणी स्विट होटेल इन्द्राणी फुडल्यान्ड सिस महलबाट तपाईँलाई यो टेम्पररी कक्षबाट इन्द्राणी दिइरहेका छौँ आज पनि संसारभरिबाट जताततैबाट स्टुडियोमा आउनु भएको छ मेची महाकालीका समस्त आमा बुवा दाजुभाइ दिदीबहिनी यहाँ नअटेर पर टन्नै पिपलको रुखपलतिर धेरैजना बसिराख्नु भएको छ यहाँ धेरै धेरै व्यक्तिहरू आउनु भएको छ उता पल्लो छेउमा हाम्रो बेल्टार होटल कञ्चनपुर सप्तरीकी दिदी आउनु भएको छ टिकामाया खड्का दिदी कमला देवी दिदी अनि सुषमा बेल्टार होटलका दिदीका मिनराज खड्का यहाँलाई धन्यवाद तपाईँहरूलाई हेरेर तपाईँहरूको त्यो इन्द्राणीलाई गरेको पूर्वाञ्चल यात्राको सम्मान आहा हामी जिन्दगीमा पनि बिर्सन्नौँ तपाईँ बिरामीको पनि एउटा प्रेरणाको स्रोत हो जो क्यान्सर लागेर पनि यति फुर्तिली हुनुहुन्छ अर्को हामीलाई माया गर्ने त अघिल्लो जिन्दगी हाम्रो आमा हुनुहुन्छ तपाईँ त्यति माया गर्नु र सरु छेत्रीजी आउनु भएको छ आज आमाले हेरे आउनुभएको रहेछ यता शर्मिला श्रेष्ठ यता भूमिका बयक यता कृष्ण बजगाई यता मनमाया वाइबा र छत्रबहादुर साई अनि म बिचमा खगेन्द्रजीले एकदम ताली ठोक्नु भएको छ र यता आज पावल राई रूपक गिरी पूर्ण कणेल त्यसै गरी विष्णु श्रेष्ठजी वाद्यवादनमा तयारी भएर बसिराख्नु भएको छ केशव कणेल दाई आउनु भएको छ युएसदेखि अनि उहाँका साथीहरू आउनु भएको छ पुष्प गौतमजी आउनु भएको छ विपिन श्रेष्ठ जुजुलप्पा अनि फेरि केशव कणेल भन्दा मान्छेलाई अठार पर केशव राज कणेल जोरदार ताली दुईटै भाइ राशि मिलाएर एउटा गुल्मीदेखि एउटा बागलुङदेखि चट्ट मिलाएर आउनु भएको छ उहाँ अमेरिका बस्नुहुन्छ उहाँ कावस्वतीमा बस्नुहुन्छ र आज क्यामेराको कमान्डर छ नवीन सिग्देल त्यसै गरी मिलन सापकोटा विवेक ओली दिपेन देउवा अमित कणेल त्यसै गरी जीवन टन्डन र आज इन्द्राणीको सुरुवातको क्यामेराम्यान मेरो आदरणीय जोडी हामी पल्टनमा साहेब समा होस् कि जहाँसुकै सँगै बस्यौँ 17 बाइनीदेखि रमेश पुडासेनी जोरदार त पहिला इन्द्राणीको क्यामेरा बोकेर उहाँले हिँड्नुभयो मेरो लक्ष्मण गोदारजीलाई पनि अहिले आई लभ यु मैले सम्झिराखेको छु भक्तबहादुर देउवा प्रतिमा कणेल नवराज तिमिल सेना दीपक घिमिरे दिलीप खड्का दीपक केसी मन्जु कणेल शिशिरनाथ लगायत सबैलाई सम्झिँदै इन्द्राणी भनेको उत्तिखेरै हँसाउने उत्तिखेरै रुवाउने हो सबैभन्दा एकचोटि जोरदार ताली दिउँ क्षेत्रबहादुर खत्रीलाई हरिबहादुर खड्का सीता खड्का कस्तो लाग्यो केशव दाजु एकदम रमाइलो यो त इन्द्राणी हामी म विदेशमा बस्छु अब मैले प्रत्येक घर साथीहरूले यो नहेर्ने भने कुनै घर हुँदैन र खास गरिकन के भन्दा अहिले नयाँ पुस्तालाई तपाईँले ल्याउनु छ बालबच्चा
यिनीहरूलाई देखाएपछि अहिले उहाँ पनि नयाँ पुस्ताले हेर्न थाले, त्योभन्दा पहिला हेर्थेनन् है। यो एउटा प्लस पोइन्ट भएको छ। यसको मतलब इन्द्रेणीको अर्को पुस्तालाई पनि फेरि तयार हुँदैछ विदेशमा पनि, अथवा माया गर्ने होइन, त्यसले पनि नेपालप्रति र एउटा इन्द्रेणी कार्यक्रमलाई एउटा राम्रो कामको लागि सधैँभरि सहयोग इन्जोय इन्टरटेनमेन्ट लिनेछ। त्यो राम्रो पक्ष भएको छ, एकदमै राम्रो। सबैलाई नमस्कार। अब इन्द्रेणीको बारेमा त अब हामी के भन्ने, हाम्रो कृष्णजीको नामै काफी छ। कर्णेलको एउटा कुल दीपक पनि हुनुहुन्छ। यो स्टुडियोको लागि हामीले के सल्लाह गरेका छौँ भने काउसती गैनाकोटमा एउटा ठुलो कुल मन्दिर छ, केन्द्रीय कार्यालय बनाएको छौँ र ठुलो परिसर पनि छ। आज त्यहाँको संरक्षक गोपाल कर्णेलले अघि फोन गर्नुभएको थियो, उहाँसँग सल्लाह गरेर कहिले मिल्छ जो सबै टिम एकचोटि त्यहाँ आइदिनु पऱ्यो। हामीले स्टुडियोको लागि अहिपछि आफ्नो व्यक्तिगत रूपले दिन दुखी जो असहाय छन् होइन, उहाँहरूलाई दिने कुरा अलग छ। स्टुडियोको लागि चाहिँ हामीले छुट्टिएको छौँ, जसरी त्यो जिम्मा मलाई दिएर पठाउनु भएको छ। ल एउटा प्रोग्राममा युएस गएको थिएँ, त्यहाँ भर्जिनियामा नेपाली पाठशाला छ र त्यो नेपाली पाठशालामा पढाउने, त्यहाँ पढ्ने चाहिँ कोहीका छोराछोरी पनि नेपालीका छोराछोरीहरूले पनि पढ्छन्, तिनलाई पढाउने टिचरहरूलाई मैले एउटा ट्रेनिङको चाहिँ आयोजना गरेको थिएँ र उनीहरूले बोलाएको थिएँ र मलाई बोलाएँ, म गएँ र त्यहाँ पनि मैले यो इन्द्रेणीको बारेमा कुरा गरेँ। उनीहरू यति खुसी भए र उनीहरूले अहिले इन्द्रेणी हेर्छन् प्रायः जसो। त्यहाँ एकजना अर्जुन सिग्देल भन्ने हुनुहुन्छ, उहाँले चाहिँ विशेष गरेर त्यसको चाहिँ पहल गर्नुभएको छ र त्यहाँ बस्दा पनि म चाहिँ इन्द्रेणी नहेरिकन कहिले पनि सुतिनँ, इन्द्रेणी हेरेँ र यहाँको तमाम खबरहरू मलाई थाहा भयो। र अर्को मैले स्टुडियो बनिसकेपछि एउटा सुझाव राख्छु, कस्तो लाग्छ है मलाई थाहा छैन। त्यो के भने हामीले इन्द्रेणीले गरेका कुराहरू हुन त अब सबै कुरा आइरहेछन्, तथापि यो स्टुडियो बनिसकेपछि हामीले पाक्षिक रूपमा एउटा मुखपत्र जस्तो जे जति कुरा हुन्छन् त्यसको डकुमेन्टेसन हुन जरुरी छ। इन्द्रेणीलाई मैले त्यो एउटा सुझाव दिन्छु। अरू कुरा त यहाँ भन्न आवश्यकै छैन। साना बाल कलाकारदेखि लिएर अब कोही विगत मतलब स्वर्गमा हुनुहुन्छ उहाँहरूको जो कलाकार हुनुहुन्थ्यो, उहाँहरूको समेत चाहिँ उहाँलाई चाहिँ स्मरण गर्दै, उहाँलाई श्रद्धासुमन अर्पण गर्दै सुरु गर्नुहुन्छ। कहिले त्यस्ता बच्चाहरूकोबाट सुरु गर्नुभएको छ। यो के हो भने आई क्यान गिभ वाट आई ह्याभ भन्छ नि, मैले दिन सक्छु जे मसँग छ। कृष्णजीले त्यो दिनुभएको छ जो उहाँसँग प्राप्त छ, त्यो दियो भने नै थाहा हुन्छ। र आई क्यान गेट वाट आई गिभ, जे मैले दिएको छु मैले प्राप्त गर्न सक्छु भनेपछि तपाईँले जे दिनुभएको छ यो त यो युगान्तसम्म चाहिँ रहिरहन्छ। 74 साल असौज 6 गते केशव राज कणेलले आफ्नो जीवन सङ्गिनीलाई गुमाउनु पर्यो। त्यो पीडा अझै छलचल्ती छ। यस्ता करोडौँ मानव जातिका यी पीडाका कुरा छन्। त्यसमध्ये केशवराजलाई त्यो 74 साल सम्झना आइरहेको छ। केशवराज कणेलको जीवन सङ्गिनी 74 असौज 6 गते स्वर्गीय हरिकला कणेलको निधन भएको छ र त्यही कथावस्तुमा रहेर छत्रबहादुर साई भाइ र कृष्ण बजगाई बहिनीले गीत गाउनु पर्ने छ। राजन ठकुरी र सृजना बिराई थापाको गीत तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न, गाह्रो भयो तिमीलाई बिर्सना। हरिकला सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो, अभियन्ता। हिमवन्ती नेपालको केन्द्रीय सदस्य, ज्ञानोदय माविको विद्यालय व्यवस्थापन समितिको सदस्य, मनोकामना सामुदायिक वनको सदस्य, ओसिड नेपाल नवलपुरको संयोजक, अमर मावि बिउकोट बागलुङको शिक्षक, अन्तर्पार्टी महिला सङ्गठन सञ्जालको सदस्य। धेरै ठाउँमा काम गर्नुहुँदो रहेछ। उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्दछौँ।
तिम्रो के सब दुखी छ हेर दुखी छ हेर हरिकला तिमीलाई सम्झेर तिम्रै घरको तिम्रै बिर्सना बरु मैले बिर्सुला साथ फेर्न साह्रो हो तिमीलाई बिर्सना दुखी छ हेर दुखी छ हेर हरिकला तिमीलाई सम्झेर तिम्रै घरको तिमीलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न साह्रो हो तिमीलाई बिर्सना बरु तिमीले बिर्सुला सास फेर्न साह्रो हो तिमीलाई बिर्सना छारा हुनिया नरौ सानो रमाउँछन् दुनिया तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना छारा हुनिया नरौ सानो रमाउँछन् दुनिया तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना तिमलाई पाइन्न सबै थोक पाइहाल्छ सबै थोक पाइहाल्छ साँझ पर्छ तिम्रो याद आइहाल्छ तिम्रै झल्को तिम्रै बिर्सना तिमीले मैले बिर्सुला साथ फेर्न हो तिमीलाई बिर्सना सबै थोक पाइहाल्छ सबै थोक पाइहाल्छ एक्लो हुँदा तिम्रो याद आइहाल्छ तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला साथ फेर्न साह्रो हो तिमीलाई बिर्सना बरु मैले बिर्सुला साथ फेर्न साह्रो हो तिमीलाई बिर्सना आखिर यो ज्यान आगोमा जलाइनी छुट्नु पर्यो मन नलाइनी तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना आगोमा जलाइनी छुट्नु पर्ने मन नलाइनी तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना हे मरुँदा नि सोच्दिहौ धौ होला माथिबाटै देखेकी छौ होला तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना सोच्दिहौ धौ होला माथिबाटै हेरेकी छौ होला तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना बरु तिमीले बिर्सुला सास फेर्न तिम्रो हो तिमीलाई बिर्सना हे मेरो हजुर भुल्थेर किन आकाशबाणी सुनाउँछु दिन तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला
सम्झिरहन्छन् समाजै भोरीले आमा खोज्छन् छोरा र छोरीले तिम्रै झल्को तिम्रै बिर्सना अरू मैले बिर्सुला सास फेर्न डुबो तिमीलाई बिर्सना समाजै भोरीले आमा भन्छन् छोरा र छोरीले तिम्रै झल्को तिम्रै बिर्सना अरू मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सना अरू मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सना हे साथ दिन जिन्दगी भोरीलाई सम्झना छ छोरा र छोरीलाई तिम्रै झल्को तिम्रै बिर्सना अरू मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सना जिन्दगी भोरीलाई सम्झना छ छोरा र छोरीलाई तिम्रै झल्को तिम्रै बिर्सना गाह्रो मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सना गाह्रो मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सना हे तिमीलाई सम्झे गाह्रो छ सहना कसलाई दिम खै ती तिम्रा गहना तिम्रै झल्को तिम्रै बिर्सना अरू मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सना सकिन्न सहना कसलाई दिम खै तिम्रा गहना तिम्रै झल्को तिम्रै बिर्सना अरू मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सना अरू मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सना हे मनको पीडा कहाँ जाऊँ म कहन गरिबलाई दान दिदिनु गहना तिम्रै झल्को तिम्रै बिर्सना अरू मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सना गरिबलाई दान दिदिनु गहना तिम्रै झल्को तिम्रै बिर्सना अरू मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सना अरू मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सना हे तिमीलाई आज सम्झिन लाको छु त्यही सोचेर इन्द्रेणी आएको छु तिम्रै झल्को तिम्रै बिर्सना अरू मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सना सम्झिन लाको छु त्यही भएर इन्द्रेणी आएको छु तिम्रै झल्को तिम्रै बिर्सना अरू मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सना अरू मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सना हे सँगै जाने इन्द्रेणी थिए
सकिँदैन यो चोला फेरेर यो चोला फेरेर त्यतैबाट बस हेरेर तिम्रै गाउँको तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न साह्रो छ तिमीलाई बिर्सना चोला फेरेर यो चोला फेरेर त्यतैबाट बस हेरेर तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न साह्रो हो तिमीलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न साह्रो हो तिमीलाई बिर्सना हे मलाई जस्तो नपरोस् हेर सन्तान हेर्नु 100 वर्ष बाँचेर तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो पो तिमीलाई बिर्सना नपरोस् हेर सन्तान हेर्नु 100 वर्ष बाँचेर तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो पो तिमीलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो पो तिमीलाई बिर्सना ए छोरा छोरी ठुल्ठुला भइसके ठुल्ठुला भइसके कोही यतै छन् कोही विदेश गइसके तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न साह्रो हो तिमीलाई बिर्सना ठुल्ठुला भइसके ठुल्ठुला भइसके कोही यतै छन् कोही विदेश गइसके तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न साह्रो हो तिमीलाई बिर्सना बरु तिमीले बिर्सुला सास फेर्न साह्रो हो तिमीलाई बिर्सना हे टाढा हुँदा साह्रै मन अँधेरो गाउँलेलाई नि सम्झना छ मेरो तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना साह्रै मन अँधेरो गाउँलेलाई नि सम्झना छ मेरो तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना हे तिमलाई भुल्न सकिन सारे आज तिम्रै कुरा छ गाउँभरि तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न साह्रो हो तिमीलाई बिर्सना सकिन सारे आज तिम्रै कुरा छ गाउँभरि तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न साह्रो हो तिमीलाई बिर्सना बरु तिमीले बिर्सुला सास फेर्न साह्रो हो तिमीलाई बिर्सना हे बस्न मन थियो वारी र पारी भत्कियो कि छँदैछ चौतारी तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला
सहयोग गर्ने सबैलाई बोल्दैछु सबैलाई बोल्दैछु तिम्रै नामको फाउन्डेसन खोल्दैछु तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला साथ फेर्न साह्रो हो तिमीलाई बिर्सना सबैलाई बोल्दैछु सबैलाई बोल्दैछु तिम्रै नामको फाउन्डेसन खोल्दैछु तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला साथ फेर्न साह्रो हो तिमीलाई बिर्सना बरु तिमीले बिर्सुला साथ फेर्न साह्रो हो तिमीलाई बिर्सना राखिदिनु खपार यस्तै माया रहिरहोस् अपार तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना राखिदिनु खपार यस्तै माया रहिरहोस् अपार तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना हिँडेको छु सहयोगी बनेर तिमलाई शान्ति मिल्छ कि भनेर तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना सहयोगी बनेर तिमलाई शान्ति मिल्छ कि भनेर तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना हे चाडबाड आउँदा छोरी ज्वाइँ डाक्नु आफ्नो पनि स्वास्थ्यको ख्याल राख्नु तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना छोरी ज्वाइँ डाक्नु आफ्नो पनि स्वास्थ्यको ख्याल राख्नु तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना फुर्सद हुँदा छोरी ज्वाइँ आएकै छन् मेरो हेरचाह गरेर गएकै छन् तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना छोरी ज्वाइँ आएकै छन् मेरो हेरचाह गरेर गएकै छन् तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना बरु मैले बिर्सुला
बिराम हुँदा ओखती खाकै छु ओखती खाकै छु बेला बेला अस्पताल गएकै छु तिम्रै जलको तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न साह्रो हो तिमीलाई बिर्सना ओखती खाकै छु ओखती खाकै छु बेला बेला अस्पताल गएकै छु तिम्रै जलको तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न साह्रो हो तिमीलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न साह्रो हो तिमीलाई बिर्सना थिए सँगै दुःखमा रोइदिने दुःखमा रोइदिने शिरको टोपीको होला धोइदिने तिम्रै छाको तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना दुःखमा रोइदिने दुःखमा रोइदिने शिरको टोपीको होला धोइदिने तिम्रै छाको तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना हे तिमी पर्यौ दैवको हातैमा दैवको हातैमा पिर नगर बुहारी छन् साथैमा तिम्रै जलको तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न साह्रो बरु मैले बिर्सुला सास फेर्न साह्रो हो तिमीलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न साह्रो हो तिमीलाई बिर्सना हे साथ दिए नि छोरछोरीहरूले छोरछोरीहरूले मैले जस्तो के गर्थे अरूले तिम्रै छाको तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना छोरछोरीहरूले छोरछोरीहरूले मैले जस्तो के गर्थे अरूले तिम्रै छाको तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना ए अरे आखिर मै दुखी भएपछि मै दुखी भएपछि के गरम त छोडेर गएपछि तिम्रै जलको तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न साह्रो हो तिमीलाई बिर्सना मै दुखी भएपछि मै दुखी भएपछि के गरम त छोडेर गएपछि तिम्रै जलको तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न साह्रो हो तिमीलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न साह्रो हो तिमीलाई बिर्सना हे पुग्दो रहन्छ सोचेको देखेको सोचेको देखेको मेटिँदैन भावीले लेखेको तिम्रै जलको तिम्रै तिर्सना बरु
दिन अवश्य आउनेछु अवश्य आउनेछु थाहा छ मलाई भेटुन पाउनेछु तिम्रै दलको तिम्रै बिर्सना बरु मैले बिर्सुला साथ फेर्न साह्रो हो तिमीलाई बिर्सना अवश्य आउनेछु अवश्य आउनेछु थाहा छ मलाई भेटुन पाउनेछु तिम्रै दलको तिम्रै बिर्सना बरु मैले बिर्सुला साथ फेर्न साह्रो हो तिमीलाई बिर्सना बरु मैले बिर्सुला साथ फेर्न साह्रो हो तिमीलाई बिर्सना नजिकै हुनेछु तिम्रै काखमा बसेर रुनेछु तिम्रै छाको तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना नजिकै हुनेछु तिम्रै काखमा बसेर रुनेछु तिम्रै छाको तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना ए तिम्रै खाटमा सुतेको थिएँ सपना देख्दा देख्दै म बिउजिएँ तिम्रै दलको तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना सुतेको थिएँ सपना देख्दा देख्दै म बिउजिएँ तिम्रै दलको तिम्रै बिर्सना बरु मैले बिर्सुला साथ फेर्न गाह्रो हो तिमीलाई बिर्सना बरु मैले बिर्सुला साथ फेर्न गाह्रो हो तिमीलाई बिर्सना बरु मैले बिर्सुला साथ फेर्न गाह्रो हो तिमीलाई बिर्सना दर्शकवृन्द यो गीत तपाईँलाई कस्तो लाग्यो निकै मिठो तरिकाले गाउनुभयो कहिलेकाहीँ देखिने सपनामा यस्तै हुन्छ आफ्नो बुवा देखिन्छ आमा देखिन्छ फुपू देखिन्छ अरूसँग धेरै साथीहरूसँग कुराकानी हुन्छ कहाँ कहाँ गएको देखिन्छ कृष्णा बजगाई र छत्रबहादुर साईको यो केशव कणेल र हरिकला कणेलको सपनामा आत्मा मिलेको कुरा छ यो कस्तो लाग्यो जोरदार ताली दिएर सम्मान गरेर उहाँहरू मिठो गीत गाउनुभयो गीतले एउटा जीवनमा घटेको एउटा जीवन्त व्यक्तित्वलाई जस्ताको तस्तै भनौँ न गीतमा गर्ने प्रयास गर्नुभयो छत्रसाई र कृष्ण बजगाई नानीले म एकछिन एकदमै तपाईँले एकदम डह्रो हुन भन्दै नि अलिकति गाह्रो चाहिँ भइहाल्छ किनभने एउटा अर्धाङ्गिनी छोडेर गएको के झ्यास त्यस्तो चाहिँ भइहाल्छ र सबै कुराहरू एकदमै राम्रोसँग गरिदिनु र एउटा कथाको एकदम यथार्थपरक किसिमको कथा चाहिँ गाउनु भएको छ मैले अहिले मलाई धेरै भन्न नलागेको ठिक छ दर्शक कतिका बुढाबुढी झगडा गर्नुहुन्छ कतिले छोडेर हिँड्नुहुन्छ तर हेर्नुहोस् त छोड्नेहरूलाई पनि यो कथाले साँचो माया छ भने माथि र तल पनि कति हुँदो रहेछ र माथि भनेको हावामा विलिन भएको आत्मा हो तल भनेको हामी जहाँ छौँ त्यही हो कसैले देख्छ भने अदृश्य शक्तिमै होला तर मान्छेले देखेको छैन ऊ वैकुण्ठमा बास होस् स्वर्गमा बास होस् तर पनि मान्छे नहुँदाको खड्किन्छ त्यो नहुँदाको अभाव कति हुन्छ त्यसकारण यो कार्यक्रमलाई सेयर गरेर सबैले हेर्नु होला आफ्नो बुढीलाई आफ्नो बुढाले उहाँहरूको जस्तै माया प्रेममा साथ दिनु होला झगडै परिया रहेछ भने भोलिबाट छोडिदिनु होला मेरो विनम्र अनुरोध छ आज मैले 50,000 रुपियाँ लिएर आएको छु 30,000 चाहिँ के अरे यो फाउन्डेसनलाई
स्टुडियो बनाउनेलाई अनि यो 5,000 यो गाउने टिमलाई यो 10,000 चाहिँ तपाईँले जसलाई जो दुखी गरिब के छन् उनीहरूलाई चाहिँ दिइदिनु होला। चार 4,000 आज आउने बच्चाहरूलाई मैले यो थोरै सहयोग लिएर आएको छु। यो खास गरिकन मेरो आमा मङ्सिर मसान्तीको दिन स्वर्गारोहण हुनुभयो र उहाँको सम्झनामा र बुवा पनि पहिला बित्नुभएको उहाँकै भनौँ र पितृको नाममा आमाको नाम देवका कँडेल बाबाको नाम लीलाधर कँडेलको नाममा यो 1 लाख रुपियाँ अलिकति छुट्याएको छु, जसमध्ये हाम्रो 10,000 रुपियाँ यो हाम्रो कृष्ण बजगाईजी उहाँलाई यो विशेष किनभने इन्द्रेणीको खम्बा होइन वार्ता निकाले टोक्रा पनि कता कता जाने कृष्णजीलाई नछोड्ने खम्बा तपाईँ एउटा हौसला स्वरूप हो। हौसला स्वरूपमा यो 90,000 यसमध्ये 25,000 इन्द्रेणी स्टुडियोलाई, 25,000 स्नेह काखलाई अनि 40,000 10,000 जरले वृद्ध बुढाबुढीलाई। युएस एरिजोनाबाट आउनुभएका केशवराज कँडेलले 1 लाखमा 10,000 कृष्ण बजगाई, 10,000 राजकुमार सहनी, 25,000 स्नेह काक, 25,000 स्टुडियोको लागि। भुटानको दागना जिल्लाको सुन्तले बोलकबाट नेपाल आई दमक 5 बेलडाङ्गी 2 छाप्रा नम्बर 33 मा 22 वर्ष बसेर हाल अमेरिकाको ओहायो राज्यको कोलम्बस सहर निवासी सोममाया गजमेरले आफ्ना पितृहरू धनवीर गजमेर, सञ्चमाया गजमेर, खड्कबहादुर गजमेर, पविमाया गजमेर अनि सम्पूर्ण पितृहरूको नाममा सहयोग पठाएको हो। गौशाला गाईको लागि 5,000 मेरो दिदीले पठाएको हो यो पैसा चाहिँ। दिदीको नाम के हो? दिदीको चाहिँ सोमा गजमेर हो। सोममाया गजमेरले अमेरिका ओहायोबाट 38,300 पठाउनु भएको छ। 7,000 इन्द्रेणीलाई, 5,000 गौशालाको गाईलाई, अरू सबै दुखी गरिबलाई जोरदार ताली। इन्द्रेणीको लागि सुकमाया विश्वले 15,000 जोरदार ताली। समाप्ति। हेर्नुहुन्छ इन्द्रेणीको गाई कस्तो लाग्यो? ठिक राम्रो लाग्यो। कहिले गएर भेटौँला इन्द्रेणीमा भनेको थियो, आज भेट्न पाइयो। 5,000 सुकमाया विश्वले खगेन्द्रको लागि धेरै धन्यवाद। सुकमाया विश्वको पासपोर्ट हराएको रहेछ, कसैले भेटाउनु भयो भने कृपया यो पासपोर्ट सुकमाया विश्व लेखेको अमेरिकन नागरिक युएसएको पासपोर्ट भएको इन्द्रेणीमा खबर गरिदिनु भयो भने म 10,000 दिन्छु 3 दिनभित्रमा दिनुभयो। तपाईँ नाम के हो? मेरो हरिबहादुर खड्का। भन्नुहोस्। सीतादेवी खड्का। हाम्रो चाहिँ के छ भनेदेखि यो अस्ति 12 गते चाहिँ हाम्रो विवाह वर्षगाँठ पनि थियो, प्लस मेरो छोरा राजेश खड्काको जन्मदिन पनि त्यही दिन थियो। मिति 2077 साल फाल्गुन 12 गते हामी काठमाडौँ काभनपा 6 सरस्वती नगर साबिक ओखलडुङ्गा चिसङको गढी 4 डाँडा गाउँ बस्ने श्रीमान हरिबहादुर खड्का र श्रीमती सीतादेवी खड्काको विवाह वर्षगाँठ तथा सोही 12 गते हाम्रो छोरा राजेश खड्काको जन्मदिन समेत परेको उपलक्ष्यमा हाम्रा दिवंगत बुबा दुर्गाबहादुर खड्का, ससुरा बुबा मानबहादुर बस्नेत ओखलडुङ्गा, बुहारीको बुवा विनोद ढकाल स्याङ्जा र नाति याचनित दाहाल जोरपाटी काठमाडौँ समेतको आत्माको चिर शान्ति तथा वैकुण्ठवासको कामना साथै हाम्रा आमा वर्ष 97 की श्रीमती भक्तमाया खड्का तथा सासुआमा वर्ष 84 की श्रीमती धनकुमारी बस्नेतको सुस्वास्थ्य दीर्घायुको साथै समस्त परिवारको कल्याणका लागि निम्नानुसारको रकम रु 41,000 नेपालीहरूको विश्व प्रख्यात मानव सेवा तीर्थस्थल इन्द्रेणी कार्यक्रम मार्फत निम्नका उसको लागि सहयोग प्रदान गर्दछौँ। श्रीमान श्रीमती हरिबहादुर खड्का सीतादेवी खड्का विवाहगाँठको 10,000, छोरा बुहारी राजेश खड्का सुस्मिता ढकाल जन्मदिनको राजेशको हाल अस्ट्रेलिया सिडनी 10,000, जेठी छोरी नानु मैया खड्का, ज्वाइँ दिनेश काठमाडौँ जोरपाटी, नातिनी आर्याना, नाति गीता दाहाल समेतको बाट रु 7,000। यिनीहरूको चाहिँ यो मङ्सिर 28 गते विवाहको उसमा हो। अनि माइली छोरीको माघ 3 गते वर्षगाँठको उपलक्ष्यमा माइली छोरी रेखा खड्का, ज्वाइँ निश्चल बुढानीलकण्ठ हाल अस्ट्रेलिया सिडनीबाट रु 7,000। मङ्सिर 30 गते कान्छी छोरीको अनिता खड्का, ज्वाइँ रोजन विवाह वर्षगाँठ भक्तपुर ददीकोट हाल अस्ट्रेलिया सिडनीबाट जम्मा रु 7,000, यो गरी जम्मा 41,000। यसमध्येबाट चाहिँ निम्नअनुसार सहयोग वितरण गरिदिनु होला। इन्द्रेणी कार्यक्रम सञ्चालक कृष्ण कण्डेलज्यूलाई हजुरकै लागि नै 5,000 र इन्द्रेणी स्टुडियो निर्माणको लागि 5,000, इन्द्रेणीका कलाकारहरूको लागि 10,000। सानो एउटा नातिको सम्झनामा 2-3 वर्षको पीडित बच्चाको लागि रु 5,000 दिनुहोला।
वृद्ध बुढापाका अशक्त पीडितहरूका लागि रु 5,000 दिनुहोला। अन्य क्यान्सर तथा मृगौला पीडितका लागि चाहिँ तपाईँले विचार गरेर 11,000 चाहिँ धेरै धेरै धन्यवाद छ। हरिबहादुर खड्का र सीतादेवी खड्काले विभिन्न व्यक्तिको नामबाट जन्मदिन त्यसै गरी विवाह वर्षगाँठ लगायतको पैसा छुट्याएर 41,000 ल्याउनु भएको छ। इन्द्राणी कार्यक्रमका सञ्चालक कृष्ण कणेललाई 5,000, स्टुडियोको लागि 5,000, इन्द्राणीका सबै कलाकारका लागि जति हुनुहुन्छ सबैको लागि 10,000, 2-3 वर्षका पीडित बच्चाको लागि 5,000, वृद्ध बुढापाकाका अशक्तका लागि 5,000, अन्य क्यान्सर पीडित मृगौला पीडितका लागि 11,000 र 41,000 भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। हजुर नमस्कार। नाम के होला? मेरो नाम ओम निधि पाण्डे। ओम निधि पाण्डेले इन्द्राणी स्टुडियोको लागि रु 5,000 ल्याउनु भएको छ उहाँको आमाको आत्माको चिर शान्तिको कामना गर्दै। नमस्कार, तपाईँको शुभ नाम? हजुर मेरो दुर्गा पर्तेल। दुर्गा पर्तेल, घर कहाँ नि? ढोरपाटन नगरपालिका, बागलुङ जिल्ला। बागलुङको ढोरपाटन। हजुर। अनि गीत पनि गाउनुहुन्छ अरे तपाईँको? नै गाउँदैन, आमाको लागि चाहिँ गाउँछु भनेको। ल गाउनुहोस् न आमाको सम्झना। साङ्गी हो फुर्सद पाइन दुःख र कामले आज सात छोडिने आमाले सम्झी मन रुन्छ सधैँ माया दिने मेरी आमा दैव कहाँ बेतौँ झैँ हुन्छ आमा हो जुन चाहिँ मुहार खै कता लुकायौ के कुरामा तिमीले मन दुखायौ सम्झी मन रुन्छ सधैँ साथ दिन्छु भन्ने मेरी आमा दैव कहाँ देखौँ झैँ हुन्छ। धेरै धेरै धन्यवाद छ बहिनी, तपाईँले आमाको सम्झनामा यति मिठो गीत गाउनुभयो। धेरै आमा नहुनेलाई यसले धेरै भावुक बनायो। जति पनि बुवा आमालाई नराम्रो गर्छन् नि उहाँहरूलाई चाहिँ माया गर्न सिकुन् होइन। म अहिले घरेलु काम गर्छु, खासै मेरो ठुलो जब पनि छैन, बचपनदेखि पढ्न पनि पाएन घरकै अवस्थाले गर्दाखेरि। अनि आमालाई धेरैचोटि उपचार काठमाडौँ ल्याउँदै उपचार गर्दै गरेँ, तर अहिले 2077मा बित्नु भयो। यहाँ ल्याउँछु भन्ने सपना थियो, तर मैले चाहिँ अहिले फोटो पनि साथमा लिएर आएको छु। हेर्नुहोस् त, आमाले इन्द्राणीमा आउने धोको हुँदा हुँदै उहाँ निधन भएछ। यस्तै तमाम आमा बुवाहरू इन्द्राणीमा आउने आकाङ्क्षा पाल्नु भएको छ, तर हामीसँग स्टुडियो नहुँदा अथवा कति भ्याइन्छ र रात दिन यस्तै खटै छ। आमाको आत्माको चिर शान्तिको कामना गर्छौँ। मैले अहिलेसम्म मान्छेलाई हात थाप्नु परेन, बचपनदेखि नै काम गर्दै आएछु। आमाको उपचार गर्दा गर्दै अहिले लास्टसम्म बित्नु भयो। घरको अवस्था पनि त्यस्तै छ, तर मैले चाहिँ यहाँ जति पनि इन्द्रेणी कलाकार हुनुहुन्छ, जति पनि यो हेरिरहनु भएको छ, मेन कुरा के भन्छु भने सबभन्दा ठुलो खुसी धन ठुलो हुनु पर्दैन कि। यदि यो खानेकुरा होस् या लगाउने कुरा होस्, उहाँलाई चाहिँ हामीले 100 रुपियाँको भए पनि बाबुआमालाई केही लिएर दिए भने पनि खुसी हुन्छन् कि। इन्द्राणीमा आउने अपाङ्गहरूको लागि 5,000, स्वर्गीय जसरा पर्तेलको नाममा रु 5,000 इन्द्राणीमा आउने अपाङ्ग परिवारलाई दिनुहोला भन्नुभएको छ। 3,000 इन्द्राणीको लागि। हेर्नुहोस् त, यो बहिनीलाई महिनामा कति पनि कमाइ नहोला, तर पनि मैले 9,000 कमाए पनि मेरो सोच के हो भने आमालाई चाहिँ खुसी मिल्ने कुराहरू मैले सकेसम्म गरेर दिन्छु। जस्तो तपाईँको घरमा को हुनुहुन्छ? बुवा दाइ भाउजू हुनुहुन्छ। बिहा भएको नै छैन। म अहिले म बचपनदेखि नै आमा एकदम रोगी भएको कारणले आर्थिक अवस्था पनि। हेर्नुहोस् त, आमाका लागि उहाँहरूले विवाह नै छोडेर बस्नु भएको रहेछ। बहिनीलाई जोरदार ताली दिएर सम्मान गरौँ। बहिनी होइन, उहाँको मनभित्र आमा छ, उहाँ आमा हो, त्यस कारण धेरै धेरै धन्यवाद। दर्शक, इन्द्राणी मानव तीर्थस्थल हो भन्दा कसले मान्न सक्दैन, यो साक्षात् ज्वलन्त उदाहरण हो। मलाई दीक्षा तामाङले फोन गर्दा मैले आफै थाहा पारेँ यो बहिनी पीडित हो भने थाहा पारेँ, ठ्याक्क लाउनु बहिनी भनेर एकै दिनमा मैले बोलाएको। साँच्चै पीडित हो, पुनर्जीवन पाए जत्तिकै छ दीक्षा यहाँ आउँदा। तिहारमा त मलाई फुलमाला नै उनीहरू लिएर आउनुभयो बहिनीले, र पटक पटक हामीले सहयोग गरेका छौँ। उहाँका ट्विन्स छोरी थिए, ती छोरीमा एउटा छोरीको निधन भयो, बिरामी भइराख्ने। अब एउटा चट्ट परेको नानी छिन्,
जेस अब सुखी छ जिन्दगी। उहाँले छोरीलाई पाल्न लागि मेरोलाई पनि बेच्नुभयो, एक्सिडेन्ट पर्नुभयो, यस्तो हुनुभयो। उहाँको बुढाले गर्भमा छोरीलाई राखेर बच्चा राखेर भागेर फरार हुनुभयो। बहिनीलाई हातखुट्टा गुमाएकी दीक्षा तामाङको लागि पछिल्लो पटक इन्द्रेणीबाट आएको पैसा आज हामी हस्तान्तरण गर्दैछौँ। 1,48,386 रुपियाँ आज हामीले ल्याएका छौँ उहाँको लागि, त्यो हस्तान्तरण गर्दैछौँ। हातखुट्टा गुमाएकी दीक्षा तामाङको लागि पछिल्लो पटक इन्द्रेणी मार्फत प्राप्त सहयोगको विवरण यस प्रकार छ। बलबहादुर राई सुनसरी बराहा नगरपालिका 3 हाल मलेसियाबाट रु 4,450 पठाउनु भएकोमा 2,000 इन्द्रेणीको लागि राखेर रु 2,450 दीक्षा तामाङको लागि दिनुहोला भन्नुभएको छ। चन्द्रा कुमारी राणा मगर धरान शनि चोकबाट रु 25,000 पठाउनु भएकोमा दीक्षा तामाङ नेपाल स्नेही काग रवि लामी छाने र इन्द्रेणीको लागि 5,000 र अस्मिता थिङ र कल्पना दाहालको आमाको लागि रु 2,500 का दरले दिनुहोला भन्नुभएको छ। उहाँलाई जोरदार ताली। त्यसै गरी लीलामाया राणा मगर सहित भुटान डाँगाना नेपाल तिमाई क्याम्प हाल अमेरिकामा बसोबास गर्ने सपरिवार मिलेर भक्तबहादुर लामिछाने राणा मगर 2065 साल मङ्सिर 28 गते निधन भएको र पौष 17 गते पुण्यतिथि परेकाले आत्मशान्तिको कामना गर्दै उहाँको नाममा सबैबाट एकमुष्ट 1,80,492 पठाउनु भएकोमा स्नेही काग हर्कबहादुर तारामी मगर वृद्ध आश्रम स्टुडियो निर्माण र विभिन्न पीडितको लागि पठाउँदा दीक्षा तामाङको लागि रु 5,000 पठाउनु भएको छ। सबैको विवरण 2077 साल 9/7 गते हर्कबहादुर तारामी मगरको हस्तान्तरण लिस्टमा पढिसकिएको छ भने दीक्षा तामाङको लागि आज ल्याएका छौँ। उहाँहरूलाई पनि जोरदार ताली। त्यसै गरी शिला थापा युकेबाट कान्छी छोरी विपना थापाको जन्मदिनको अवसरमा रु 30,000 हस्तान्तरण गर्नुभएकोमा 20,000 दीक्षा तामाङको लागि र बाँकी रु 10,000 बागलुङका अपाङ्ग बलबहादुर रोकाको लागि दिनुहोला भन्नुभएको छ। फुलमाया राई लगायतले युकेबाट पठाएको रकमको विवरण यस प्रकार छ। फुलमाया राई $55, एम राई $50, पूर्णिमा राई $50, विमला राई $30, सुकमाया राई $20, सिर्जना खरेल $20, अन्जु राई $20, मिना राई $20, प्रणय राई $15, सीमा राई $10, रेणु लामा $10, गुराँस थेबे $60, तमन्ना राई $5, विमला थापा मगर $15, जम्मा $362 को नेपाली रुपैयाँ 56,978 पठाउनु भएकोमा 8,000 इन्द्रेणीको लागि राखेर 48,978 दीक्षा तामाङको लागि दिनुहोला भन्नुभएको छ। मणिराज गुरुङ पोखरा हाल दर्बी युकेबाट रु 20,000 पठाउनु भएकोमा नरेन्द्र बोहरा सुस्मिता परियार दीक्षा तामाङ र इन्द्रेणीको लागि 5,000 भन्नुभएको छ। त्यसै गरी मसुरा लामा छेतेन लामा काठमाडौँ महानगरपालिका 6 बौद्ध पिपल बोर्डबाट स्टुडियो निर्माण भानु नेपाली अस्मिता थिङ कृष्ण बजगाईलाई पठाउँदा दीक्षा तामाङको लागि रु 5,000 पठाउनु भएको थियो भने गोमा सापकोटा अतरिया धनगढीबाट रु 20,000 हस्तान्तरण गर्नुभएकोमा खगेन्द्र भाट र दीक्षा तामाङको लागि रु 10,000ले दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई पनि जोरदार ताली। मन राणा रिता राणा फुलमाया गुरुङ लगायतले अमेरिकाबाट जन्मदिन तथा पितृहरूको सम्झनामा 51,705 पठाउनु भएकोमा इन्द्रेणीको लागि रु 3,700, नरेन्द्र बोहराको लागि रु 10,000, दीक्षा तामाङको लागि रु 6,000, स्नेकाको लागि रु 20,000 र अनिता खड्काको लागि रु 12,000 पठाउनु भएको छ भने मुना गुरुङ पोखराबाट रु 5,000 दीक्षा तामाङको लागि पठाउनु भएको छ। अरू सबैलाई जोरदार ताली। त्यसै गरी नेसनल ग्यास कम्पनी एम्बु ब्रान्च साउदी अरेबियामा कार्यरत सहयोगी मनहरूको विवरण यस प्रकार छ। निशा तेन्जिङ थोकर हेटौडा 505 रियल, रामकृष्ण श्रेष्ठ नुवाकोट 105 रियल, सबिन तामाङ झापा 105 रियल, दिलबहादुर घलान चितवन 100 रियल, कृष्ण मोक्तान हेटौडा 55 रियल, गोवर्धन तामाङ पोखरा 55 रियल, सबैबाट जम्मा रु 925 रियलको नेपाली रु 28,457 पठाउनु भएकोमा माया तामाङ दीक्षा तामाङ मन्जु परियार मनसरा बुढा भरत सिजाली दिलमाया मगर धनश्री तामाङ झापाका HIV पीडित आमा छोराको लागि र अन्य पीडितको लागि रु 3,000 का दरले र बाँकी 1,557 इन्द्रेणीको लागि गाडीमा तेल हाल्नुला भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। त्यसै गरी बिना भुसाल बेल्जियमबाट रु 27,181 पठाउनु भएकोमा इन्द्रेणीको लागि रु 2,000 राखेर बाँकी रु 25,181 दीक्षा तामाङको लागि दिनुहोला भन्नुभएको छ। गणेश प्रसाद चौलागाई टेक्टास अमेरिकाबाट दीक्षा तामाङको लागि रु 10,277 पठाउनु भएको छ भने दीक्षा तामाङको लागि रकम पठाउने सबैलाई हामी धन्यवाद अनि जोरदार तालले सम्मान गर्न चाहन्छौँ। आज जम्मा रु 1,48,386 ल्याएका छौँ भने यसभन्दा अगाडि हस्तान्तरण गरेको रु 2,31,155 पहिला पनि हस्तान्तरण गरिसकेका छौँ भने यो रकम हस्तान्तरण गरिन हाम्रो आदरणीय दाई कृष्ण कणेल दाईलाई हार्दिक अनुरोध गर्दछु।
13 गते मेरो छोरी खस्नु भएको थियो। त्यही भएर मैले छोरीलाई बचाउने धेरै कोसिस गरेको थिएँ, तर मैले बचाउन सकिनँ। जाँदा जाँदै धन्नै दुर्घटना हाम्रो भएको थियो। त्यतिखेर पनि उहाँलाई धेरै मैले बचाउने कोसिस गरेँ, तर बचाउनै सकिनँ नानीलाई। त्यही भएर एउटा मेरो छोरी छ, यसलाई चाहिँ राम्रोसँग पढाउँछु भनेर भनिरहेको छु। संशोधनमा हल्का पैसा तिर्न सकेको थिइनँ, त्यही भएर हामी हिमाल पहाड तराई मात्र होइन विश्व जोड्न खोजिरहेका छौँ। उहाँलाई त एकजना तराईवासी व्यक्तिले भन्नुभएको थियो, म घर दिन्छु, जग्गा दिन्छु, त्यहीँ बस्नुहोस् भन्नुभएको थियो। तर उहाँको शारीरिक अवस्थाले मिलेन र अहिले जुन सहयोग आइराखेको छ यसले उहाँलाई दियोस्। धेरै सहज भएको छ, उहाँले खानीसम्म चामलसम्म थिएन जतिखेर मैले भेटिया थिएँ। त्यसै गरी दैलेखका मेरुदण्ड भाँचिएका भरत बहादुर सिजाली मगरको लागि इन्द्रणी मार्फत पछिल्लो पटक प्राप्त सहयोग रकमको विवरण यस प्रकार छ। चन्द्रबहादुर घरती मगरको अभियानमा मलेसियाबाट अशोक पुन मगर 150 आरएम, प्रेमबहादुर घरती मगर 100 आरएम र चन्द्रबहादुर घरती मगरले 170 आरएम गरी जम्मा रु 420 आरएमको नेपाली रुपैयाँ रु 11,689 पठाउनु भएको छ। उहाँहरूलाई जोरदार ताली। त्यसै गरी नेसनल ग्यास कम्पनी युम्बु ब्रान्च साउदी अरेबियामा कार्यरत 6 जना मिलेर 28,457 पठाउनु भएकोमा माया तामाङ, दीक्षा तामाङ, मन्जु परियार, मनसरा बुढा, भरत बहादुर सिजाली, दिलमाया तामाङ र धनश्री तामाङ, झापाका एचआइभी आमा छोरा ओममाया ओलीको लागि रु 3,000 का दरले दिनुहोला भन्नुभएको छ। सबै विवरण माया तामाङको हस्तान्तरण लिस्टमा समावेश गरिएको छ भने भरत सिजाली मगरको लागि रु 3,000 आज ल्याएका छौँ। दुर्गा दाल जर्जिया एटलान्टा अमेरिकाबाट रु 11,437 पठाउनु भएको छ भने जम्मा रु 26,126 रुपियाँ आज भरत सिजालीको लागि आएको छ। उहाँ हामीले देखेका थियौँ कति दुर्भाग्यपूर्ण थियो उहाँको अवस्था। साँच्चै उहाँ कति धरधरी रुनु भएको थियो। उहाँलाई 26,126 मात्रै आएछ, प्लस हामीले अहिले 10,000 गरिदिउँ, 36,126 आयो। फेरि पनि त्यस्तै आयो भने हामी बोलाएर दिउँला है भाइ। 12 दिन भयो होइन, 12 दिन भयो उपचार भएको, तर ल्याउन सकिनँ मैले। पहिला ल्याएको यहाँ, तर ल्याउन सकिनँ मैले। पहिला ल्याएको भए राम्रो हुन्थ्यो है। पहिला इन्द्रणी कार्यक्रममा लिएँ होइन, तर उपचार भएको 12 दिन भयो, तर यहाँ ल्याउन सकिनँ आज। तर म यो आफ्नै दाइले बुझेर लिनुहुन्थ्यो, यो सकि रकमहरू आएको के होइन, तर म आएँ के गर्ने। ठिक छ होइन, ऊ पर बसिरहेछ, कोही पनि छैन कुर्ने। तपाईँलाई अघि नै मैले पठाउँथेँ होइन, समयको त्यस्तै भयो, तपाईँको दाइलाई कुर्ने पनि कोही छैन होइन, नरुनुहोस् न है। विभिन्न पीडितको लागि दिनुहोला भने विभिन्न समयमा इन्द्रणी मार्फत प्राप्त रकमको विवरण आजका बिरामीको लागि हस्तान्तरण गरेका छौँ भने आजका बिरामीको लागि ल्याएको रकमको हस्तान्तरण विवरण यस प्रकार छ। पर्वत सालिजा जलजला 6 ओख्रेनी हाल नवटेक युकेमा बस्दै आउनु भएको पूजनीय बाबा होमबहादुर पाइजाको फागुन 6 गते 45औं दिनको पुण्यतिथिको अवसरमा तीर्थबहादुर पूर्जा र श्रीमती मन कुमारी पूर्जा मार्फत 55,034 पठाउनु भएकोमा इन्द्रणीको लागि रु 5,000, स्ट्यु निर्माणको लागि रु 11,000, आयुष गौतमको लागि रु 2,000, नन्दा सिंहको लागि रु 10,000 र बाँकी रु 25,034 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएकोले उक्त रकम आज ल्याएका छौँ। उहाँहरूलाई जोरदार ताली। त्यसै गरी एम बहादुर पर्छाई गुल्मी मालिका 5 छाप हाल जापानबाट आफ्नो फागुन 8 गते जन्मदिनको अवसरमा 20,921 पठाउनु भएकोमा 5,000 इन्द्रणीको लागि राखेर बाँकी रु 15,921 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको छ। उक्त रकम आज ल्याएका छौँ। उहाँहरूलाई जोरदार ताली। भुटान साम्सी घुमाउने खरबादी गाउँमा बसोबास स्वर्गीय हजुरबुवा नरबहादुर छेत्री, हजुरआमा जोगमाया छेत्रीको स्वर्गीय माइला छोरा खड्कबहादुर छेत्री मिलिट्री माइला समेत लामो समयदेखि बेलडाङ्गी 2 मा बसी सेक्टर I-1 हुँदै हाल अमेरिकाको न्युयोर्क रोचेस्टारमा बसोबास थियो। उहाँको जन्म सन् 6 जनवरी 2039 मा र निधन 2020 मा भएको परिवारमा उहाँको श्रीमती नरमाया छेत्री, जेठो छोरा बुहारी काजी छेत्री र सङ्गीता छेत्री, माइला छोरा बुहारी मनबहादुर छेत्री र भीमा छेत्री, कान्छो छोरा बुहारी गोपाल छेत्री र बुहारी चन्द्रा छेत्री, छोरी मधु छेत्री र बहिनी ज्वाइँ रत्न राई, नातिनी 7 जना, नाति 2 जना, पनाति 1 जना र नातिनी ज्वाइँ 3 जना, जेठो छोरा अमेरिकाको पेन्सिल्भेनियाको स्क्रेन्टरमा बसोबास स्वर्गीय बुवा खड्कबहादुर छेत्री मिलिट्री माइलाको यही फेब्रुअरी 25 मा वार्षिकी तिथि
परेकोले आत्मशान्तिको कामना गर्दै सपरिवारबाट 2,19,900 पठाउनु भएकोमा स्टुडियो निर्माणको लागि रु 1,21,000, इन्द्रेणी व्यवस्थापनको लागि रु 20,000, गौशालाको लागि रु 20,000, नन्दा सिंहको बालगृहको लागि रु 20,000 र बाँकी 38,900 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएकोले उक्त रकमबाट आज रु 18,900 ल्याएका छौँ। उहाँहरूलाई जोरदार ताली। पोखरा गोदार थापा समाज कास्कीबाट वीरबहादुर गोदार र लक्ष्मी गोदार मार्फत रु 10,000 पठाउनु भएकोमा 5,000 स्टुडियो निर्माण र रु 5,000 अन्य पीडितको लागि भन्नुभएकोले उक्त रकम आज ल्याएका छौँ। उहाँहरूलाई जोरदार ताली। पदम सापकोटा रूपन्देही हाल अमेरिकाको भर्जिनियाबाट सानो छोरी आराध्या सापकोटाको फागुन 3 गते जन्मदिन परेको अवसरमा 29,052 पठाउनु भएकोमा रु 8,000 इन्द्रेणीको लागि राखेर बाँकी रु 21,052 पीडितको लागि भन्नुभएकोले उक्त रकमबाट रु 21,052 आज ल्याएका छौँ। उहाँहरूलाई पनि जोरदार ताली। त्यसै गरी कमल गुरुङ र श्रीमती प्रेम कुमारी गुरुङ माडी 10 भाचो कास्की हुँदै पोखरा लालीगुराँस टोल घर भई हाल हङकङमा बसोबास। उहाँहरूले आफ्नो छोरा मिलन गुरुङको जन्मदिनको अवसरमा र आमा स्वर्गीय कुलु गुरुङको 41औँ अनि स्वर्गीय प्यारी छोरीको 27औँ वार्षिक स्मृति र पितृहरूको नाममा जम्मा रु 1,50,000 पठाउनु भएकोमा इन्द्रेणी स्टुडियो निर्माणको लागि रु 1,05,000, इन्द्रेणी व्यवस्थापनको लागि रु 5,000 र बाँकी 40,000 दुखी पीडितको लागि भन्नुभएकोले उक्त रकमबाट आज रु 20,000 ल्याएका छौँ। उहाँहरूलाई पनि जोरदार। राम फुइयाल गलकोट गढी नगरपालिका 8 जिलिङ नेपाल थोक बुबुकाट हाल टेनेसी अमेरिकाबाट आमा स्वर्गीय कृष्णमाया फुइयालको पुण्यतिथि को अवसरमा रु 11,675 दुखी पीडितको लागि दिनुहोला भन्नुभएको छ। उक्त रकम आज ल्याएका छौँ। लोकबहादुर श्रेष्ठ झापा 4 3 राधा कृष्ण टोल हाल कतारबाट रु 10,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको छ। उक्त रकम आज ल्याएका छौँ। वीरबहादुर रिजाल सिन्धुपाल्चोक चौतारा पिपलडाँडा 3 हाल आबुधाबी दुबईबाट रु 6,318 पीडितको लागि दिनुहोला भन्नुभएको छ। उक्त रकम आज ल्याएका छौँ। उहाँहरूलाई पनि जोरदार ताली। त्यसै गरी जङ्गबहादुर कार्की रूपन्देही कञ्चन गाउँपालिका 1 लौसाबाट पीडितको लागि भनेर रु 5,000 पठाउनु भएकोमा उक्त रकम आज ल्याएका छौँ। नारायणी लामिछाने पोखरा लेखनाथ 27 अर्गमचोक रिट्ठेपानीबाट छोरी दिपा लामिछाने सापकोटा र ज्वाइँ अनिल सापकोटाकी छोरी औरोरा सापकोटाको फागुन 12 गते जन्मदिनको अवसरमा रु 25,000 पठाउनु भएकोमा इन्द्रेणीको लागि 5,000 राखेर नन्दा सिंहको बालगृहको लागि रु 5,000 र बाँकी रु 15,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएकोले उक्त रकम आज ल्याएका छौँ। उहाँहरूलाई जोरदार ताली। आइतीमाया दर्लान भुटान चिराङ लामीडाँडा नेपाल मोरङ पत्थरी क्याम्प हाल ओआयो सिन सिटी सहरमा बसोबास गर्ने छोरीहरू डिल्लीराम दर्नाल, अक्कलबहादुर दर्नाल, बुहारीहरू पवित्र र निर्मला दर्नाल, छोरीहरू सनमाया, मनमाया, लीलामायाको स्वर्गीय आमा मनमाया दर्नालको पुण्यतिथिको अवसरमा $600 को नेपाली रु 69,001 पठाउनु भएकोमा इन्द्रेणीको लागि रु 19,001 राखेर गौशालाको लागि रु 10,000, वृद्ध आश्रममा खाना खुवाउनको लागि रु 20,000 र अन्य पीडितको लागि रु 10,000 तथा मनमाया वाइबा र प्रतिमा कणेलको लागि रु 5,000 का दरले दिनुहोला भन्नुभएकोले पीडितहरूको रु 10,000 आज ल्याएका छौँ। 1,63,900 बाट आजका विभिन्न बिरामीहरूलाई हामीले हस्तान्तरण गरेका छौँ। यो रकम पठाउने सम्पूर्ण स्वदेश अनि विदेशमा रहनुभएका आमाबुबा दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। मनमाया वाइबालाई रु 5,000। हस् त तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यतिन्जेल हेरेर सहयोग गर्नुभयो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।